मैले जुन भने पनि मान्छेले तेरो स्टकको प्रचार गर्छ गाली गर्छन्, होइन प्रचार गर्नु न, प्रचार गर्नु पाइयो, प्रचार गर्नु पाइयो अस्तिको मा म तपाईँलाई भन्दै एउटा स्टक भयो, अरूले गाली खाए पनि हामी खाने है, गाली गरेर किने नकिने अरूको मान्छे सुन्नेको आफ्नो विश्लेषण। म तपाईँलाई एउटा स्टकको नाम भनिदिन्छु ल, कारण र लोजिक सहित भनिदिन्छु ल, ल एकछिन सबैजना चुप लाएर सुन्नु है त। एनटिसीको बुक भ्यालु 500 भन्दा माथि छ, 500 भन्दा माथि बुक भ्यालु भएको कुनै पनि कम्पनी नेप्सेमा 2000 भन्दा तल पाइँदैन। एनटिसीको इपिएस 40-45 छ, 40-45 इपिएस भएको कम्पनी 1000 भन्दा तल नेपालको मार्केटमा पाउनु भनेको एकदम सस्तोमै पाएको, र डिभिडेन्ड क्यापेसिटी पनि एकदमै राम्रो छ, 40-45% एभरेजमा दिइरहेछ। भनेपछि यो स्टक चाहिँ 1500 भन्दा तल पाउनु भनेको सस्तो नै पायो, 1500 टार्गेट चाँडै हिट हुन सक्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। मैले ट्रेड लिएको स्टक हो, तपाईँहरूलाई मन लाग्दैन नकिन होला, गाली गर्नुहुन्छ भने गाली गर्न पाएँ, असभ्य वर्ड चाहिँ नबोल्नु होला, असभ्य वर्ड बोल्नै पाप लाग्छ है त। बोल्दैन असभ्य वर्ड बोल्नेको त कहीँ फाइदा छैन कि, तपाईँले भन्नुभयो एनटिसी होइन त, 6 महिना हेर्नु पर्यो। अरू साथीहरूको केही बोल्नु छ भने बोल्नु होला, म पनि तपाईँहरूको कुरा सुन्न रेडी छु। ठिक छ गुरु, मसँग छ गुरु, मल चाहिँ यो नेपालको मार्केटमा चाहिँ के चाहिँ भनिदिनु पऱ्यो भने गुरुले, यो ट्रेडेबल मार्केट हो कि यो इन्भेस्टर मार्केट मात्रै हो? जस्तै चाहिँ लास्ट टाइमको बुलमा हेर्ने भने 1100 छिरेर एकैचोटि 3200 निस्केको बडी बेनिफिसियल होला कि, बिचमा ट्रेड गर्न खोज्यो भने त्योभन्दा बढी पर्सेन्टेजको निकाल्न पाइन्छ? जस्तै बिचमाको यो के करेक्सनहरू निस्किन्छ त्यसमा त्यो करेक्सनलाई चाहिँ छुटाएर ठ्याक्क तल किन्न भ्याइन्छ कि भ्याइँदैन, त्यस्तो खालको मार्केट चाहिँ हो कि होइन भन्न खोजे यो चाहिँ? तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नु भयो, सबै साथीहरूले ध्यान दिएर सुन्नु होला है यसको एन्सर चाहिँ। प्रत्येक बेरिसमा निस्किनु पर्छ कि पर्दैन भन्ने अथवा चाहिँ उहाँको क्वेसन हो खासमा तपाईँहरूले बुझ्नुपर्ने। जस्तै नेपालमा धेरै जस्तो स्टक ट्रेडेबल भए पनि इन्भेस्ट गर्न मिल्ने र इन्भेस्ट गरेर बस्न सकिने स्टक पनि छ। जस्तै मानु 3200 मार्केटमा अथवा 5000 सिआइटी गएको बुलमा पुगेको थियो राइटभन्दा अगाडि, 5000 सिआइटी किन्ने मान्छे अहिले पनि 2200 भन्दा तल हुँदा पनि सिआइटीमा प्रफिट छ। गएको बुलको टपमा बिएनटी किन्ने मान्छे अहिले प्रफिट छ, गएको बुलको टपमा युएनएल किन्ने मान्छे, गएको बुलको टपमा होटेल किन्ने मान्छे अहिले प्रफिट छ। भनेपछि तपाईँले कम्पनी वाइज, सेक्टर वाइज, स्टक वाइज हेर्नुहुन्छ भने जस्तै नोबिल ब्याङ्कको सेयर कोही मान्छेले एकचोटि 7000 पनि पुगेको थियो, 7000 किन्ने मान्छे पनि त्यसको बोनस, डिभिडेन्ड, राइट सेयर सबै क्यालकुलेट गर्ने, त्यो पनि प्रफिटमा छ। भनेपछि स्टक वाइज हेरेर हुन्छ, जस्तै एमएनबिबिएल गए 2-3 वर्ष 2015 बुलमा धेरै माथि पुगेको थियो, त्यहाँ किन्ने मान्छेले एकदमै माथिल्लो मूल्य, तपाईँले हिस्ट्रीमा हेर्नु होला, र त्यो पनि अहिले प्रफिट छ। तपाईँले त्यस्तो स्टक छ जस्तै सिबिबिएल एउटा इक्जाम्पल लिनुहोस् न, 10 वर्षमा प्रत्येक साल त्यसले सिएजिएर एकदम राम्रो दिइरहेछ होइन, स्टकहरू त्यस्तो पनि छन्। तर तपाईँले कतिपय स्टकहरू चाहिँ यस्तो पनि छन् कि एकचोटि बुलमा पुगेपछि त्यो मूल्य पुग्नलाई 8-10 वर्ष 7-8 वर्ष लाउने टाइपको, जस्तै मैले भने 5000 गएको बुलमा 5200-5400 सिआइटी पुगेको थियो राइट को मूल्य सम्मान हुनुभन्दा अगाडि, र त्यो बेला किनेर राइट सेयर खाने मान्छे अहिले पनि सिआइटीमा प्रोफिटेबल छ। भनेपछि स्टक वाइज हुन्छ है, तपाईँले कतिपय स्टक जसको रिभिन्यूहरू ग्रोथ हुनसक्छ, बिजनेस मोडल राम्रो छ, त्योहरूमा चाहिँ तपाईँले लङ टर्म इन्भेस्टर भएर पनि गर्न सक्नुहुन्छ। बेरिस मार्केटमा 1-2 वर्ष तपाईँको केही घाटामा जस्तो देखिए पनि त्यसले चाँडै रिकभर गरिहाल्छ, किनभने डिभिडेन्ड दिन्छ, बोनस दिन्छ होइन, त्यो कम्पनीको बिजनेस रिभिन्यू ग्रोथ भइरहेछ भने। तर बिजनेस रिभिन्यू ग्रोथ हुन नसक्ने, कन्सिस्टेन्ट रिभिन्यू हुने स्टकहरू चाहिँ र रिभिन्यू घट्दो क्रममा भएको स्टकहरूमा चाहिँ ट्रेड मात्र गर्नुपर्ने हुन्छ, र तपाईँले त्यो दुईवटा क्याटेगरीको स्टक चाहिँ अलरेडी छुट्याउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँलाई टेक्निकल भन्दा पनि फन्डामेन्टल नलेजको धेरै जरुरी पर्छ। तपाईँले त्यो चाहिँ फन्डामेन्टलको ठुल्ठुलो राइटरहरूले मोटो मोटो किताब लेखेको छन्, 4-5 वटा त मैले पनि पढाएको छु, तपाईँ पनि 3-4 पढ्नुहोस्, बुझ्नुहुन्छ है। धन्यवाद गुरु। ब्याङ्क त एउटा सबभन्दा राम्रो सिप भन्नु नि त, ब्याङ्कको तपाईँलाई लागेको अब मेरो स्टकको प्रचार हुन्छ फेरि, अनि प्रचार भएर के हुँदैन कि गुरु, यता कमेन्टतिर गाली गरिसके, गाली गर्नेले ठाडै रिमुभ भयो भने चाहिँ जसले गाली गर्ने ठाडै रिमुभ भयो एउटा क्लियर कुरा भन्दिउँ ल। तपाईँहरूले होइन यो सेक्टरको सबभन्दा राम्रो स्क्रिप्ट कुन हो भनेर मलाई सोध्नुहुन्छ है, अनि मैले त्यो कुनै नै एनालाइसिस गर्दा त मैले आफ्नो एनालाइसिस अनुसार प्रत्येक सेक्टरको यो राम्रो छ भनेर छुट्याएको छँदैछु, र त्यो छुट्टिसकेपछि मैले त त्यसमा अलरेडी लगानी गरेको हुन्छु नि। मैले जब मानु ब्याङ्किङ सेक्टरको सबभन्दा राम्रो स्टक तपाईँले सोध्नुहुन्छ, मैले आफ्नो तरिकाले, आफ्नो एनालाइसिसले, आफ्नो बुद्धि विवेकले भएर ब्याङ्किङ सेक्टरको यो चाहिँ राम्रो हुनसक्छ भनेर छुट्याएको छु, र जुन राम्रो हुनसक्छ भनेर मैले छुट्याएको छु त्यसमा त मेरो लगानी अवश्य हुन्छ, अनि मैले त्यो स्टक भने मेरो स्टकको प्रचार हुन्छ। त्यो भएको कारणले गर्दा त्यस्तो स्टकहरू सुन्नको लागि चाहिँ तपाईँले मेरो युट्युबमा अथवा मेरो टिकटक लाइभमा आउनु होला है, युट्युब लाइभमा, युट्युबमा आउनु होला। यहाँ चाहिँ धेरै स्टकको भन्यो भने गाली खाने चान्स छ, त्यहाँ चाहिँ गाली गर्दैन क्या, त्यहाँ चाहिँ अब
मेरै फलोअर छन् यहाँ चाहिँ अब अरूको कुरा सुन्न पनि मान्छेहरू आएको होला नि अब कति गाली गर्ने नियतले नै आएको हुन्छ नि यहाँ चाहिँ भन्नाले डर लाग्छ गाली खाने हो कि भनेर भन्दा फरक पर्दैन अब तपाईँले अब अहिले फ्याट एभरेस्ट ब्याङ्क भन्दा सनराइज ब्याङ्क भनिदिनु भयो भने प्रकाश त रिसाउनुहुन्छ नभनेकै ठिकै छ त्यो भने हजुर अरू साथीहरूको पनि केही कुराहरू बोल्नुपर्ने सोध्नुपर्ने होला तपाईँहरूको पनि मार्केट प्रति आफ्नो ओपिनियनहरू छ भने भन्न सक्नुहुन्छ सबै मेरो कुरा मात्र सुन्नुपर्छ भने होइन कोहीलाई बोल्ने इच्छा छ भने बोल्न सक्नुहुन्छ है तपाईँहरूले आफ्नो मेरो कुरामा तपाईँहरूको केही विरोध छ मैले केही नराम्रो कुरा गरेको छु भने त्यो पनि मलाई जानकारी गराउनु होला म सबै कुरा सुन्न रेडी छु भन्दा कसैलाई रिस उठला तर हजुरले भनेको कुरा चाहिँ के अरे हाइड्रो त अब अक्सनमा मात्र किन्दा ठिक अलि समयपछि भन्ने चाहिँ मलाई चाहिँ साह्रै खुसी लाग्यो मजा आयो ल भयो ठिक छ गुरुलाई नउचाल्ने फेरि गाली गर्न थाल्छन् यहाँ दामनाहरू कुरो बुझ्दैनन् बिचार फेरि फटफटिन थाल्छन् तपाईँको चाहिँ अब हामी विश्लेषण पहिलेदेखि नै सुनेर बसे हो कि युट्युबमा नि गुरु पहिला त्यो कोरोना कालमा अनि हामी तपाईँलाई अब हामी पहिलेदेखि चिन्थ्यौँ तपाईँ यहीँ बुद्धनगरतिर कता बसादादेखि नै त्यस कारणले गर्दाखेरि अब तपाईँको सुन्छौँ हामी अजय सिंह थापा भनेर त्यही भएर हामी खुसी नै छौँ तपाईँको आफ्नो विश्लेषण हो भने कम्पनीको नाम भनेर को रिसाउने के अरे नरिसाउने त्यो उनीहरूको कुरो जो रिसाउँछ उसै म त यहाँ सुन्दा सुन्दा घरबाट गाली नै खान थालेँ क्या गुरु चाहिँ गुरुले हामीलाई चिन्नुहुन्न मलाई पनि चिन्नुहुन्न होइन यहाँ घरमा चाहिँ जहिले त्यही जय शम्भु मात्रै कति हेर्ने रहेछ के भन्ने रहेछ भनेर त गाली खान थालिस त त्यस्तो होइस ए गुरु नमस्कार हजुर जय शम्भु गुरु अब मेरो रिक्वेस्ट चाहिँ यहाँ सम्पूर्ण धेरै साथीहरूलाई पनि मेरो रिक्वेस्ट कुनै पनि सेक्टरमा राम्रो राम्रो पर्फर्मेन्स गरेका कम्पनीहरू यो हुन् यो कारणले यो कम्पनी राम्रो छ यसले बेनिफिट दिन सक्छ यो कम्पनीको प्रोग्रेस यस्तो छ यो कम्पनीको प्रोग्रेस यस्तो छ यो कम्पनी खराब छ भन्नको लागि नै यो प्लेटफर्म होला नि त किन रिसाउनु पर्यो र यहाँ सबैजनाले गाली किन गर्नु पर्यो राम्रो चिजको जानकारी दिनु त हामी लगानीकर्ताहरूको लागि त प्लस पोइन्ट नै होला नि त होइन र गुरु तपाईँले भनेको पनि ठिक हो तर मान्छेले के भन्छन् भने त्यसो भन्दा चाहिँ आफ्नो स्टकको प्रचार गर्न आयो अरूलाई टोपी लाउने भयो भन्छन् मैले तपाईँहरूलाई एउटा म फ्याक्ट कुरो भन्छु है मैले होटेलको सेयर किन्नु भनेर आजदेखि होइन आजभन्दा 7-8 महिना अगाडिदेखि भनेको र मलाई अहिले पनि बढ्छ जस्तो लाग्छ म अहिले पनि त्यही भनिरहेको छु तर त्यो बेलादेखि नै मलाई मान्छेले त्यही भन्छन् होइन आफ्नो स्टकको प्रचार गर्यो कसको पैसा खाएर भन्यो मैले यार कसैको पैसा लिएको छुइनँ मैले राम्रो कम्पनी लागेको यिनलाई किन्ने हो र मैले त्यो राम्रो लागेको राम्रो भन्ने हो अब जस्तै मैले चाहिँ के हेर्छु भने प्रत्येक सेक्टरमा होइन जस्तै मैले नर्मली तपाईँहरूलाई थाहा छ त्यो सेक्टरमा एउटा कुरो भनेको सबभन्दा मैले लो क्याप मात्र हेरेर लगानी गर्दिनँ मैले क्यापिटल मात्र पनि हेर्दिनँ मैले हेर्छु जस्तै मलाई नन लाइफ किन्नु छ भने अब नेपालको टप टप नन लाइफ कम्पनी कुन हो जसमा मान्छेले धेरै आफ्नो होइन गाडीको अथवा घरको बिमा गराउन चाहन्छन् अब त्यो केएनके कम्पनी त निस्किन्छ अनि त्यसको मार्केट सेयर पनि तपाईँले हेर्न सक्नुहुन्छ जस्तै तपाईँले पत्रिकाहरूले आर्टिकल निकालिरहेको हुन्छ अथवा नेप्से अल्फा अथवा मेरो लगानीमा गयो भने त्यसको कति कति बिजनेस छ भनेर देखाउँछ र अहिले त्यो हेऱ्यो भने जस्तो तपाईँको फलानु कम्पनीको यति पर्सेन्ट बिजनेस छ फलानु कम्पनीको यति पर्सेन्ट बिजनेस छ भन्ने हुन्छ अब धेरै बिजनेस हो गर्ने जस्तै तपाईँले मान्नु नन लाइफमा एसआइसिएलको 13-17% बिजनेस छ जस्तो लाग्छ है लाइफ इन्सुरेन्समा एनआलआइसीको 16-17% छ त तिनीहरू कम्पनी क्यापिटलको हिसाबमा धेरै ठुलो भइसक्यो र तिनीहरू कम्पनीको बिजनेस धेरै छ भन्नुको मतलब त्यो कम्पनीमा चाहिँ मान्छेले आफ्नो लाइफ इन्सुरेन्स र आफ्नो गाडीको इन्सुरेन्स गर्न ट्रस्ट गरिरहेछन् भन्ने हो र त्यसले आफ्नो बाटो ठिकठाक राख्न सक्यो भने कोही पनि मान्छेको कन्सेप्ट चाहिँ के हुन्छ भने यो कम्पनीमा धेरै मान्छेले लाइफ इन्सुरेन्स गर्छन् यो कम्पनी चाहिँ नेपालको नम्बर वान लाइफ इन्सुरेन्स हो अथवा यो चाहिँ नेपालको नम्बर वान नन लाइफ हो भने मान्छे चाहिँ धेरै जस्तो राम्रोमा जान चाहन्छ जस्तो तपाईँले मानु खाता खोल्न जाँदा ब्याङ्कमा कुन जानुहुन्छ यो ब्याङ्क चाहिँ राम्रो हो भनेर सकेसम्म यो राम्रो ब्याङ्क छ यसमा जान्छु भनेर जानुहुन्छ नि 0.5% ब्याज दर किन नदिनुहोस् होइन तर यो ब्याङ्क चाहिँ कमजोर छ यो चाहिँ ब्याङ्कको ऱ्याङ्किङमा 10 नम्बरमा आउँछ अथवा 12 नम्बरमा आउँछ 15 नम्बरमा आउँछ भनेर मान्छे जाँदैन र तपाईँ हामी पनि अलिक सेयर बजारमा छौँ तपाईँ हामीलाई कोही कोही मान्छेले सोध्यो हाम्रो घरतिरकै छिमेकले सोध्यो कुन ब्याङ्कमा खाता खोल्नु दाइ भनेर सोध्यो भने तपाईँ हामी कुन भन्छौँ जुन जुन नेपालको राम्रो टप ब्याङ्क छ जस्तै नबिल होला इबिएल होला एनआइसी होला होइन अथवा ग्लोबल आइएम होला जुन टप छ त्यही भन्छौँ जस्तै हामी कहिले पनि त्यो मान्छेलाई चाहिँ त यो तल्लो लेभलको ब्याङ्क छ नि जुनको बिजनेस कम छ त्यसमा त गएर खाता खोल भन्दैनौँ इन्सुरेन्स गर पनि भन्दैनौँ भनेपछि त्यो कम्पनीहरूले ज्यादा कस्टमर एकीकृत गर्न सक्छ भने त्यसको प्रफिट पनि बढेर जान्छ होइन र फ्युचरमा त्यो कम्पनीको प्रफिट बढ्ने र त्यो धेरैको कस्टमरहरू त्यसमा जान्छ भने त्यसको सेयर मूल्य पनि बढेर जान्छ मेरो फन्डामेन्टल एनालाइसिसको एउटा सबभन्दा ठुलो मैले फन्डामेन्टल एनालाइसिस गर्ने लोजिक भनेको यो र मैले दोस्रो कुरो चाहिँ फन्डामेन्टलमा के हेर्छु भने
देशको सप्लाई अफ मनी जिडिपी र तपाईँको जिडिपी बढ्नेवाला छ कि छैन, सप्लाई अफ मनी कतिको कन्ट्रोल छ होइन, अथवा राष्ट्र ब्याङ्कले बढाउन चाहेको छ, अनि अर्को ब्याज दर र महँगी दर, महँगी दर कस्तो हुनेवाला छ, त्यति कुराहरू हेरेर तपाईँले नर्मल्ली फाइनेन्सियल एनालाइसिस गर्नुभयो भने त्योभन्दा धेरै तपाईँलाई त्यो जति एकाउन्टेन्टलाई आउँछ त्यति धेरै एकाउन्ट पनि हेर्नु पर्दैन। तपाईँले नर्मल्ली इन्भेस्ट गर्नको लागि चार पाँच वर्ष लगातार रिभिन्यू र प्रोफिट दुइटै बढेको कम्पनी हेर्नुभयो भने त्यो राम्रो नै हुन्छ होइन। र त्यसमा तपाईँलाई त्यो राम्रो कम्पनी हो, रिभिन्यू र प्रफिट बढेको छ र त्यो प्रफिट राम्रै लेभलमा छ भनेर थाहा पाउनको लागि तपाईँले इपिएस र आरओई हेर्नुलाई, 12-15 माथि इपिएस र आरओई भएको र प्रफिट चार पाँच वर्ष बढेको कम्पनी भनेको लगातार बिजनेस बढाएको कम्पनी हुन्छ, त्यस्तोले फ्युचरमा पनि बढाउन सक्छ र बिजनेस बढ्छ प्रफिट बढ्छ भने त्यस्तो कम्पनीको सेयरको मूल्य किन बढ्दैन, एक महिना नबढ्यो अर्को महिना बढ्ला। जस्तै अहिले किन तपाईँको नन लाइफ र लाइफमा ठुलो ऱ्याली आयो, होटेलमा ठुलो ऱ्याली आयो, अरूमा आएन, तपाईँहरूले हेर्नु भएको छ डाटा खोलेर, तपाईँले गएको सालको थर्ड क्वार्टर र यो सालको थर्ड क्वार्टर, गएको सालको सेकेन्ड क्वार्टर र यो सालको सेकेन्ड क्वार्टरको प्रफिट मार्जिन हेर्नु, होटेलको प्रफिट गएको सालभन्दा दुग्नाले बढेको छ, लाइफ इन्सुरेन्सको पनि तपाईँको 25-30% बढेको छ, नन लाइफको पनि बढेको छ, अरू सेक्टरको गएको सालको थर्ड क्वार्टरभन्दा अहिले प्रफिट बढेको छैन र गएको सालको तुलनामा अहिले यो त्यो सेक्टरहरूको प्रफिट धेरै बढेको हुनाले अहिले त्यो सेक्टरले मार्केट लिड गरेको हो। तपाईँले अरू जेसुकै लोजिक लगाए पनि प्रमुख कारण चाहिँ यो र अब मानौँ अर्को फोर्थ क्वार्टरको रिपोर्ट आउँदा कुनै सेक्टरको पनि बिजनेस धेरै बढेर जान्छ भने त्यो सेक्टरले पनि मार्केटमा अगाडि बढ्छ बढ्छ होइन, प्रफिटहरू रिभिन्यूहरू बढाउँदै जाने अनि सेयर मूल्य चाहिँ घट्दै जाने भनेको अब केही समयको बेरिस मार्केटमा नेगेटिभ सेन्टिमेन्ट मार्केटमा पोसिबल भए पनि लङ टर्ममा त्यो पोसिबल छैन। यो कुराहरू भनेर तपाईँहरूलाई राम्रो कम्पनीहरू छान्न सजिलो होस् भन्ने हिसाबले मैले यति कुरा चाहिँ भनिदिएँ है त। धन्यवाद। भनेपछि नेट प्रफिट मात्रै हेर्नु पर्यो होइन गुरु? सबै हेर्न तर बेसिक पनि त्यति मात्र हेऱ्यो भने केही न केही चाहिँ थाहा पाइन्छ भनेको जान्नुहुन्छ भने तपाईँ त्यो गएर एनुअल रिपोर्टभित्रको कुना कुनामा के लेखा छ सब पढ्नु सबैलाई, तर सबैले त त्यो सक्दैन नि, सबै त एकाउन्टको नलेज भएको मान्छे पनि छैन नि स्टक मार्केटमा, तर सामान्य मान्छेको लागि त्यति हेऱ्यो भने बेस लेभलमा चाहिँ थाहा हुन्छ भन्न खोजेको है त। धन्यवाद।